नमस्कार, म रविन्द्र सुवेदी. समय सन्दर्भ कार्यक्रममा तपाईँहरूलाई स्वागत छ. यो कार्यक्रम सधैँ जस्तै आज पनि शनिबार अलिकति पृथक शैलीमा अगाडि बढ्दैछ. समसामयिक विषयमा कुराकानी हुने समय सन्दर्भ कार्यक्रममा आज हामीले शनिबारका दिन समसामयिक परिस्थितिमाथि साहित्यिक नजर अथवा व्यङ्ग्य नजर पार्न खोजिरहेका छौँ. यसका लागि आज हाम्रो स्टुडियोमा साहित्यकार एवं कवि कलाकार पनि हुनुहुन्छ, शैलेन्द्र सिमखडा हुनुभएको छ. उहाँलाई स्वागत गरौँ. नमस्कार. नमस्कार, स्वागत छ यहाँलाई. धन्यवाद. आराम हुनुहुन्छ? हजुर, आराम. अहिलेको परिस्थिति, राजनैतिक माहौल, चुनावको तयारी, यसभन्दा अगाडि एमसिसी, विभिन्न खालको देखिरहेको छ. तपाईँको नजरबाट यो माहौललाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नुभएको छ? पहिला म संवादबाट छोटो भन्न चाहन्छु. हुन्छ. यो हाम्रो देशमा के भयो भन्नुहोला भने, हामी भाग्यमानी भनौँ कि अभागी भनौँ, हामीले धेरै चिज देख्न पायौँ. धेरै चिज देख्न पायौँ भन्न मतलब ढुङ्गे युगबाट डिजिटल युगसम्म भोग्न पायौँ, होइन? हाम्रो पुस्ताले तपाईँको पुस्ता खास मेरो पुस्ताले त्यो बेलामा राजनीति चाहिँ त्योभन्दा अगाडि एक खुड्किलो पनि चढेको देख्न पाएनौँ. 94 सालबाट राजनीतिमा चाहिँ क्रान्ति गरेर अहिलेसम्म व्यवस्था स्थापित हुन सकेको छैन, है? त्यसले गर्दाखेरि विकृति भनेको सबै माथि गएर थुप्रियो, जसले देशलाई चलाउनु पर्ने आवश्यकता थियो. हेर्नुहोस् है, कस्तो विडम्बना. जहाँबाट देश नियन्त्रित हुनुपर्थ्यो त्यहाँ नै गएर विकृति थुप्रिएपछि त्यहाँभन्दा बढी विडम्बना के? आज म हास्य व्यङ्ग्यकारको हैसियतले मलाई त चित्त दुख्छ कहिलेकाहीँ. मैले अरू विषयमा त हास्य व्यङ्ग्य लेख्न नपाउने भए त खालि राजनीति उहाँहरू बिगार्दै जानुहुन्छ, हामी उहाँलाई ठडाउँदै जान्छौँ, उहाँले सुन्नु पनि हुँदैन. फेरि सुन्नुहुन्छ, त्यो बाहिर गएर बिर्सिनुहुन्छ, त्यसबाटको सुधार पनि हुँदैन. तर हामीले चाहिँ कर्तव्य त्यसलाई सम्झेर मैले चाहिँ भन्न छोडेको छैन. र वर्तमान परिप्रेक्ष्यमा तपाईँलाई म देश कस्तो छ, के भइरहेको छ, कसो छ भन्ने कुरो म मेरो रचनाबाट अलिकति सुनाउन चाहन्छु. बेला बेला मलाई पानी खानुपर्छ, पानी खाने बेला रोक्छु अनि त्यो बेला वार्ता गर्छु अनि फेरि, होइन? अरबौँ खर्चेर गलगिद्ध हसुरेर नेपाली जनताको थाप्लोमा ऋणमाथि ऋण थोपरेर 600 जना साथी राखेर 3 जनाको मिलो मतमा संविधान ल्याए, दाई गरे, रजाई गरे, बाँडीचुडी खाए, देश रित्याए, अहिले 2 जनाको भागबन्न नमिल्दा त्यो संविधानै सिद्ध्याए. संविधानको विषयमा गीतामा भगवान्ले भन्नुभएको छ, पारितरणाय पत्रुणाम दुष्टकृतम पारितरणाय पत्रुणाम दुष्टकृतम धनं धनञ्जय धर्म संस्थापनार्थाय डलर पाउन्ड युरो युरो. संविधानको बारेमा हेर्नुहोस्, धोक्नुसम्म धोके, एक एकवटा आइएनजिओ बोके, जनताको संविधान भनेर खोके, बिचारा जनतालाई मासुको सुमा भुलाए, रक्सीको सीमा डुबाए, संविधानको सचाइ आफ्नो अनुकूलको बनाए. बनाउने बेलामा विद्वान खोजेनन्, समानुपातिक र समावेशी भन्दै जात जाति बटुलेर सभासद बनाएर पाले. अहिले आफूले बनाएको संविधान आफैले अर्थ लाउन नसकेर अदालतको प्राङ्गणमा गएर रुवावासी गर्न थाले. हेर्नुहोस्, मुली राम्रो भयो भने घर परिवार स्वस्थ हुन्छ, मुली बिग्रियो भने घर ध्वस्त हुन्छ. हाम्रो त न बा गतिलो न आमा गतिलो, बाघ न काका गतिलो न मामा मामा गतिलो. बाले खाएको शपथ र आमाले हाँसेको खित्का सुन्दा गीतको याद आउँछ. बाउ मादले आमा मारुनी त्यो भन्न पर्दैन, अगाडि जाम, बा घिन्ताङ घिन्ताङ आमा छम छम, कसले नचाह्यो छम छम, कहाँबाट बाँधिएको छ अङ्ग अङ्गमा सुतली, कहिले मादलको तालमा नाच्न पर्ने, कहिले बादलको तालमा नाच्न पर्ने, कठैभरि बिचरी कठपुतली. अर्को असन्तोषी सुन्न मुन्ड हेर्नुहोस्, बुझेर पनि नसुध्रिएको अघोरी नरसिंह अवतार त्योभन्दा पनि गएको उध्रिएको. सिद्धान्त भोगाएछ, झोला भोगाएछ, चुनावको बेलामा भाषण गर्दा पुँजीवादी र अधिनायकवादी, दक्षिणपन्थी र वामपन्थी, अनि अदालतमा कुर्सी माग्न जाँदा चाहिँ एउटै दुला एउटै जन्ती. हामीले कसलाई गर्ने बिलौना? नेपाली जनता चाहिँ सधैँ उनीहरूको खेलौना?
धेरैको अनुसरण गऱ्यौँ, कहिले स्वतन्त्र बनेनौँ, धेरैले विचरण गरे, कसैलाई नराम्रो भनेनौँ, छोरोलाई कुवेत पठाउने आश्वासनमा एउटा धतुरेको पछि लागेर एक घन्टाको भाषण र एक छाक मासु भातमा सभा सदा समर्पित भयौँ। नेपाली जनता योभन्दा माथि जाने छाड छैन। मैले जतिसुकै व्यङ्ग्य गरे पनि नेपाली जनताले मनले स्वीकार्नुहुन्छ, हातले ताली बजाउने आँट छैन। ताली बज्छ, यति हो मैले बुझेको। मैले नेपाली जनतासँग ताली खोजेको होइन, ताकत खोजेको। वृद्धहरूलाई फलिफाप छ, दोस्रो पुस्ता रबर साप छ। आफ्नाले जे गरे पनि जिन्दाबाद। हेर्नुहोस् त, दिनलाई रात भनेका छन्, घामलाई जुन भनेका छन्, एक प्रकारको स्वतन्त्रताको ट्याग टाँसेर दिउँसै दास बनेका छन्, अघोषित दास बनेका छन्। सदनमा गन्न र गनिन गएका होइन रे, भन्न र भनिन गएका होइन रे, गन्न र गनिन गएका रे। स्वतन्त्र विचार राख्यो भने फ्लोर क्रस, भोलिपल्ट पार्टीमा जाँदा तँ बाहिर बस। धरतीको बोझ ऋणको भार किन थुपार्न परेको त्यो एक हाते तालीको पसार हो। टिभीमा हेर्दा पनि झुकिनी, कुन मर्यादा पालक कुन सांसद छुट्याउनु पनि गाह्रो। अब आयो युवा नेताको कुरा हेर्नुहोस्। युवा नेता भन्ने शब्द सुन्दा पनि दिक्क लागेर आउँछ। इतिहास हेर्नुहोस्, बिपी र पुष्पलालले कति वर्षको उमेरमा पार्टी सम्हाले, मदन भण्डारीले कति वर्षमा हाँकेका थिए नेकपा माले, किशुनजी कति वर्षमा सभामुख बन्नुभएको थियो तपाईँहरूलाई थाहा छ? तपाईँहरू त बुढो हड्डीको सारङ्गी बजाउँदा बजाउँदा उमेर कति भयो कहिले गन्नुभएको छ? युवा नेतालाई भनेको मैले। हेर्नुहोस्, युवा नेताको भविष्य भनेको पार्टीमा गएर युवा नेता बन्ने, ओडामा गएर वृद्ध भत्ता गर्ने। हुन त म पनि त्यस्तै हो, मञ्चमा युवा, घरमा हजुरबुवा। त्यसैले म भन्छु, देउ भारा तरुण तनमा कार्य सन्दर्भ तोकी, पैयाँ ठोकुन नभइबकले काँधमा देश बोकी, पैयाँ ठोकुन नभइबकले काँधमा देश बोकी। अहिलेको परिस्थिति, अहिलेको परिस्थितिको छोटो अंश मात्रै सुनाएको मैले, अब अरू बाँकी पनि सुनाउँछु। तपाईँ मतदातादेखि, मतदाताले पठाएको जनप्रतिनिधि जिताएर पठाएको र उनीहरूले बनाएको नीति निर्माणसम्मलाई हान्नुभएको एउटै, आफैलाई पनि त हाने नि, आफैलाई पनि। तर 1994 सालदेखि अहिले 2078-80 साल आउनेवाला भइसक्यो, यो बिचमा थुप्रै व्यवस्था त परिवर्तन भयो नि, थुप्रै व्यवस्था परिवर्तन भयो। र तपाईँले अघि सुरुमा सङ्केत गर्नुभएको फोहोरको थुप्रो चाहिँ फेरि त्यहीँ गएर बसिरहेको छ, किन त्यस्तो भएको? त्यही त अचम्म भयो मलाई। समय सापेक्षित नचल्या भनौँ भने पनि विश्व राजनीति सँगसँगै घुडिरहेको छ, र समय सापेक्षित चल्दाखेरि पनि अब उनीहरूले फड्को मारिसक्यो कि हामी पुरानो ठाउँ छौँ क्या। फेरि हेर्दाखेरि, पहिला हेर्दाखेरि हामी धेरै अगाडि थियौँ जस्तो लाग्छ। पहिलाको इतिहास हेर्दाखेरि हामी अगाडि पनि थियौँ, पछि केले अलमल लिएर त्यसरी हुँदैन। यो पार्टीहरूको व्यक्तिगत स्वार्थ बढी भयो, राज्यले अब राजनेता चाहिँ नि एउटा खास तोक्किन सकेन, र हामी जनतामा पनि एउटा कमजोरी चाहिँ के भयो भने हामी कहिले दास बन्नौँ। तर तपाईँले व्यङ्ग्यमा चाहिँ नेताहरू दास बनेको सङ्केत गर्नुभयो, उनीहरू त हामी कहिल्यै चाहिँ नि होइन, विदेशीको परतन्त्रमा रहेनौँ, हामी कहिले परतन्त्रमा रहेनौँ, स्वतन्त्रमा रह्यौँ। तर अहिले आएर चाहिँ हामी परतन्त्र जस्तैमा चाहिँ अघोषित परतन्त्रमा हामी अडेका छौँ। त्यसले गर्दाखेरि हाम्रो विकास नहुनुको कारण त्यही हो। अब भन्छन् यतापट्टि ठुलो देशको बिचमा अरू देश विकास भएको छैन र, युरोपतिर हेर्नुहोस् न, ल्यान्ड लक कन्ट्री विकास भएको छैन र, भएको छ नि। हाम्रो जस्तो देशको प्राकृतिक सम्पदा सबैभन्दा बढी र सौन्दर्य बढी भएर पाएर पनि सदुपयोग गर्न नजानेपछि अब यस्तै हुन्छ। अब यसमा चाहिँ भन्ने कर्तव्य हो जस्तो भइसक्यो अब त, अब भने सुनिदिए भयो। 35-40 वर्षदेखि झन्डै तपाईँ भन्दै आउनु भएको छ। म 37 सालदेखि गरेको भनेपछि कति 40 वर्ष भयो होला, 40 वर्षदेखि व्यङ्ग्य गर्दै आउनु भएको छ भनेको यसरी नै भन्दै आउनु भएको छ। म भन्दै आएको छु, तर भनेर पनि नसुध्रिने रहेछन्, नसुध्रिने। तर समाज हो, परिवर्तन होला सायद, समाजलाई चाहिँ नि कला साहित्य परिवर्तन जस्तो परिवर्तन गराउँछ, समाज परिवर्तन जस्तो। मलाई चाहिँ एउटा आशा कहाँ छ भन्नु होला भने, जब प्राइभेट कलेजको बच्चाहरू चाहिँ नि अब अहिले निस्किएको माथि पुग्छन् नि, त्यो चाहिँ राजनीति क्यारेट हुँदैन, सरकारीको चाहिँ क्यारेट भएर आइसक्यो विद्यार्थी सङ्गठनबाट, होइन।
त्यो प्राइभेट स्कुलबाट निस्केको चाहिँ राजनीति क्यारेट हुँदैन त्यसले चाहिँ सही मान्छे छान्छ कि जस्तो लाग्छ मलाई चाहिँ तर राजनीतिमा प्रवेश गरेन भने चाहिँ गरेन होइन हामी जनता र सबै जनता राजनीति प्रवेश गर्नु पर्दैन नि कार्यकर्ता सडेन प्रवेश गरेँ मैले त्यही त म भन्दैछु यहाँ त जन्मिन बा छैन ट्याग लगाइदिइहाल्ने तर चुनावमा लड्नलाई अथवा पुग्नलाई त आफ्नो ग्रुपको झोला पुग्नुपर्छ झोला पुग्नु परिहाल्ने अन्त ट्याग लगाइदिइहाल्ने हामी त स्वतन्त्र भएर नागरिक भएर मैले नेपाली जनतालाई भन्ने नै थियो स्वतन्त्र नागरिक भएर तपाईँले चाहिँ नि घोषणापत्र पढेर फिल्डमा यो पनि हेर्न पाइन्छ नि त कार्यकर्ताको तपाईँ तल्लो लेभलबाट गाविस अध्यक्षबाट के अरे वडा अध्यक्षबाट आएको नेताको काम शैली देखिन्छ नि त होइन त्यहाँको फिल्डको पनि हेरेर हामीले छानेर भोट दिन पायो भने हामीलाई फलानु पार्टी फलानु ढिस्काउनु पार्टी भन्नु छैन क्या व्यक्तिबाट चाहिँ नि हामीले छानेर स्वतन्त्र पार्टीको पनि त घोषणापत्र पढेर कसले पुरा गरेको छ कि छैन त्यो हेरेर त्यसरी छान्न पायो भने राम्रो होला अब आफ्नो पार्टीले चाहिँ गरेको चाहिँ होनहारै गलत अर्काले गरेको चाहिँ गलत आफ्नो पार्टीले चाहिँ होनारै गलत गरे पनि ठिक भन्ने प्रवृत्ति चाहिँ नराम्रो भयो जस्तै एमसिसियुमा भन्छु तपाईँलाई एउटा माननीयले भन्नुभएको छ एमसिसीमा तपाईँहरूले भने जस्तो अमेरिकन सेना नेपाल आयो यहाँ परेड खेल्दै आयो यताउति गरेर अमेरिकाले हस्तक्षेप गर्यो भने मेरो नागरिकता खोजिदिनु मलाई कालो मुसो दल्नु मलाई अब विपक्षी माननीयले त्यो किन भन्न नसक्या त भन्नु पऱ्यो नि त्यो नि त्यो अमेरिकन सेना आएन भने मलाई कालो मुसो दल्नु मलाई चाहिँ थाङकोट कटाउनु मलाई मेरो नागरिकता खोज्नु भनेर त्यो विपक्षीले भन्न सक्नु पऱ्यो नि त भन्दैन त्यो किनभने उसलाई भित्रमा कुरो थाहा छ यो राजनीतिक एजेन्डा यो राजनीतिक एजेन्डा हो तर तपाईँले भन्नुहोस् चुनाव घोषणा गरिदियो चुनाव घोषणा गरेपछि तातो आलु खाल्न सबैलाई मन लाग्छ यो तातो आलु खाने व्यवस्था मात्रै हो यो एमसिसी फेरि अहिले चलेको एमसिसी होइन यो अहिले थुप्रै प्रोजेक्टहरू चलिराखेको हो यो एमसिसी आएकै अहिले हुँदै होइन अहिले त के हो भने पारित गर्नुपर्छ भने हामीले खाल्टोमा हालेको सत्रमा त सम्झौता नै भइसक्यो भइसकेको थियो हामीले चाहिँ पारित गर्नुपर्छ भने अमेरिकाले भने नि होइन कसैले भने होइन हामीले गर्नुपर्छ गर्नुपर्छ कि राष्ट्रिय के योजना बनाउने भनेर हाम्रो पूर्व प्रधानमा के पूर्व प्रधानमन्त्रीको पालामा यसलाई चाहिँ राष्ट्रिय गौरवको योजना बनाउने भनेर संसदमा हाल्नुपर्छ भनेर चाहिँ सुरु गरे नेपाल हामीले आफैले जोरी खोज्यो तर अहिले चाहिँ यसलाई राजनीतिक मुद्दा बनाएर सडकमा आन्दोलन समेत गरियो आन्दोलन गरेर अझै पनि केही दलहरू आन्दोलनरत छन् उहाँको छोराछोरी अमेरिका हुनुहुन्छ टिभी भरिया छ त्यही हो नि अमेरिका नगएको सबै भएका दलहरू पनि आन्तरिक रूपमा चाहिँ अझै यसको विवादमा छन् कतिपय पार्टीहरू त्यो त्यो राजनीतिमा त्यो गाउँबाट झर्ने भोट छ नि त्यो झर्ने भोटको लागि त्यो पिलेट हो क्या त्यो तपाईँ राजनीति गर्दै हुनुहुन्न तर राजनीति गर्नेहरूलाई व्यङ्ग्य गर्नुहुन्छ त्यो एउटा सेन्स लिएर व्यङ्ग्य गर्नुहुन्छ तर राजनीतिभन्दा पर हुनुहुन्छ यस्तै राजनीतिभन्दा पर भएका व्यक्तिहरू थुप्रै छन् समाजमा तर पनि यिनीहरू चाहिँ अरू खासै बोलेको देखिँदैन क्या सुन्नु न यो ठिक हो यो बेठिक हो सही र गलत भन्दा फेरि पनि बाटोमा जान दिनु त त्यो मैले अहिले एमसिसीको एमसिसी एकदम ठिक भन्यो भने 200-300 चाहिँ नि अहिले यो तपाईँको टेलिभिजनको चाहिँ नि तल आइपुग्छ तल चाहिँ आएर अथवा चाहिँ यो त्यो युट्युब च्यानलबाट जाने बित्तिकै सराप्न थाल्छ क्या एमसिसी गलत भन्यो नि त्यो बुझ्ने मान्छेहरूले यो यो चाहिँ खतम भएछ यो त यसले बुझी पनि बुझ पछाएछ भन्ने हुन्छ बुझ्नेमै नजाऊ न समर्थन गर्ने भनौँ समर्थन गर्ने समर्थन र विरोध गर्ने विरोध गर्ने बुझ्ने र नबुझ्ने भन्दा पनि समर्थन र विरोध गर्ने बढी छ त्यसले गर्दा फेरि अलिकति स्वतन्त्र रूपमा चाहिँ राजनीतिक एजेन्डा अथवा एमसिसी जस्तै अरू कुनै प्रोजेक्ट अथवा यही सरकारले ल्याउने कार्यक्रम त्यसको समस्या भन्दैछु म तपाईँलाई के भएर यस्तो भएको सुन्नुहोस् है अनिकाल बेहोरेर काल पर्खेर ज्येष्ठ नागरिकहरू बस्नु भएको छ देश ढुकेर पासपोर्ट नभएर नागरिकता पर्खेर कनिष्ठ नागरिकहरू बस्नु भएको छ उमेर नपुगेर हेर्नुहोस् विडम्बना राजधानीमा लाइन लागेर राजधानी विभागमा लाइन लागेर वृद्ध बाबामा फलैचाको राडीमा गफ गर्ने छोरो गाडीमा काम गर्ने छोरो खाडीमा तरुनी छोरी झाडीमा देशलाई गर्ने मान्छे छैन नागरिकलाई गरी खाने ठाउँ छैन मलाई खेत दिनु न म काम गर्छु नि मसँग खेत छैन नागरिकलाई गरी खाने ठाउँ छैन देशलाई गर्ने मान्छे छैन नागरिकलाई गरी खाने ठाउँ छैन चान्चुन रकम रेमिट्यान्स बनाएर स्वदेशी ब्याङ्कमा ल्याइएको छ एकमुष्ट रकम कमिसन बनाएर विदेशी ब्याङ्कमा पुर्याइएको छ ठेकदार उताबाट यता झिकाइएको छ कामदार यताबाट उता पठाइएको छ हे आमा हे हे आमा जननी सुपुत्र गतिलो अन्तै तु आयो कि त मात्रै सङ्कट जन्मने कुलतको पैँचोलियो खुसी त
हेर्नुस् छोरो विदेशमा पढ्न बसेको छ बिजौलियाले छोराको नाममा विदेशी बैंकमा पैसा हालदिन्छ पैसा भर्दिन्छ भोलिपल्ट बाउले सिंहदरबारमा फाइल स्वीकृत गर्दिन्छ पत्रिकामा समाचार आउँछ 10,000 घुस लिँदै गर्दा सिंहदरबारमा अख्तियारले घुस खाएको बालोटारमा जोडेको जग्गा चाहिँ नेताजीको छोराले विदेशमा कमाएको कसको बाउको बिर्ता कसले गरे सुर्ता कसले गराउँछ फिर्ता कसैको नाम आउँदैन नेपाल त्यस्तो देश हो हेर्नुस् जहाँ चोर लुटिन्छ पुलिस कुटिन्छ न्यायाधीशले निसाब पाउँदैन सरकारका सदस्यहरू नखा भन्नुहुन्छ आफै घित्नुहुन्छ सदनका सदस्यहरू दिनभरि कानुन बनाउनुहुन्छ राति आफै मित्नुहुन्छ एउटा समूह छ फेरि गणतन्त्रको ढ्वाङ ठोकेर भूत भगाउने अर्को समूह छ भूतपूर्वलाई नै माला लगाएर मसान जगाउने नेपाली जनताहरू 5 वर्षमा 1 दिन सर्वमा सम्पन्न बन्छन् त्यही दिन महान गल्ती गर्छन् भात खाएर भोट हाल्छन् अनि एउटा फुस्रीको निधारमा अविर्घस्छन् अनि 5 वर्ष पछुताएर बस्छन् नेताको नीति हेर्नुहोस् चिनी छरेर कमिला बटुल्ने कमिलाको हुल देखाएर फटेङ्ग्रा तर्साउने हामी जनता भने त कमिला हो जता चिनी छरिदिन्छ त्यतै गइदिन्छ नेता भने धमिरा हो जुन रुखमा बस्छ त्यही रुख खाइदिन्छ लुटेर मोज गर्ने हात पसारी पसारी मागेको देख्दा कसैले भन्छन् खातेको देश पुरै त्यहीँ गरेर मागेको देख्दा कसैले भन्छन् आते पातेको देश म भन्छु यो भाते भातेको देश जनता मनसुलीको भात खाएर बाकसम भोट हाल्ने नेता मार्सीको भात खाएर खल्तीमा नोट हाल्ने बिग्नेहरू बिकुन आफ्नो मूल्य चिनाउन् बिन्ती छ हामीलाई हुतिहाराको जनता नबनाउन् झट्ट हेर्दा राणा शासन जस्तो तीन सरकार केन्द्र सरकार प्रदेश सरकार गाउँ सरकार भोलि यही तीन सरकार श्री तीन सरकार भएर आउनु के बेर त्यसपछि त गाउँ गाउँमा सिंहदरबार टोल टोलमा चन्द्र शमशेर हामीले खोजेको सिंहदरबारको अधिकार माथिबाट पठाइएको छ चन्द्र शमशेर सहितको सिंहदरबार राजनीति व्यवसाय भयो हरामले हरिपले गरिबलाई शासन गर्यो कसरी हुन्छ जनताको भलो राति राति फोन आउँछ ऐसा करो तैसा करो इधर चलो उधर चलो क्याम्पस र अस्पताल बनेको छ व्यापार गर्ने थलो मादलीहरू आफ्नो मादल भएर अर्काको तालमा नाचेका छन् एनआरएनलाई नागरिकता नदिएर फर्काएका छन् बिरगञ्ज एनआरएनलाई दिने नागरिकता चाहिँ दोहोरो नागरिकता अरे बिरगञ्जमा बेचाए नागरिकता चाहिँ छोरो नागरिकता अरे कस्तो अचम्मको देश हेर्नुहोस् कर तिर्न गएन भने फाइन तिर्नुपर्छ कर तिर्न जाँदा लाइन भन्नुपर्छ रिक्सावालले कर तिर्न भन्न कराउने देश एनसिएलसँग कर उठाउन डराउने देश सरकारले गुन्डा पालेर जनता लुटेको देश पैसाको भागभन्डा नमिलेर पार्टी फुटेको देश ठुलो रकम सोलुमा हिउँ पर्दा तालुमा शीतल हुने देश गजुरीमा समातेको काठमाडौँ ल्याउँदा पित्तल हुने देश ठुलो रकम खाना सानो रकम चमेना सृजनालाई तिरस्कार विकृतिलाई प्रेरणा धर्ममा हेर्नुहोस् एकातिर प्रसाद अर्कोतिर फसाद टिकेहरूलाई पशुपतिको चन्दन बिकेहरूलाई डलरको बन्धन सङ्घीयतामा टुक्राउने विदेशी चिच्याउने चित्रबहादुर केसी नागरिक कोही पनि छैन देशमा कम्युनिस्टले बिहा गर्दा कम्युनिस्ट जन्माउँछ काङ्ग्रेसले बच्चा पाउँदा काङ्ग्रेस जन्माउँछ है मैले भने नि त मलाई 9,000 शिशु न्वारण गर्नुभन्दा पहिला पार्टी तोकिन्छ जगतै पार्टीगत भयो नाता हेरेर पद दिन्छ रगतै पार्टीगत भयो सिद्धान्त सिद्धियो मन परितन्त्र चिर्यो पार्टीको नीति नै पापी भयो सज्जन र असल कार्यकर्ता पछाडि पारियो हरेक पार्टीमा चन्दादाता हाबी भयो एउटाले क्रान्तिलाई भ्रान्ति बनायो अर्कोले लोकतन्त्रलाई लोप खुवायो पुष्पलाल र मदन भण्डारीको क्रान्ति कम्युनिस्टहरूको व्यापार देखेर कता लुकेछ कता लुकेछ बिपीको प्रजातन्त्र र राष्ट्रिय मेलमिलाप त अहिले कमल थापाको झोलाभित्र पुगेछ गफ मात्रै गर्ने काङ्ग्रेस गफाङ्ग्रेस भ्रम मात्रै छर्ने कम्युनिस्ट भ्रमनिष्ठ चाकडी मात्रै गर्ने राप्रभा चाप्रभा तलतिर धाउने तराईवासी दल सबै भाप्रभा बाघी भन्ड्याङ भन्नु चासुविधा अहिलेको परिस्थिति चुनाव आउँदैछ तपाईँले अघि भन्नुभएको 5 वर्षमा 1 दिन जनता स्वतन्त्र हुन्छ जनता स्वतन्त्र भएको हो त त्यो दिन त भात्र मासुको उसले ऋण तिर्नुपर्ने हुन्छ त्यो सर्व भाउ भन्दा त त्यो दिन नेताले नमस्ते गरे हुन्छ उसलाई नमस्ते गरेर मासु र भात खाए त्यो दिन उसले माग्नु पर्ने के थियो छोराछोरीको शिक्षा दीक्षा थियो स्कुल कलेज थियो बाटो थियो पुल थियो होइन गाउँमा विकासहरू थियो कृषिको योजनाहरू थियो माग्नुपर्ने उसले चाहिँ मलाई मासु र भात लियो भन्छ नेताले तुरुन्त दिन्छ त्यो दिन त सर्वम भयो नि त हो कि भन्नु त उसले मागे चाहिँ पायो त्यो पनि के लिनुहुन्छ हजुर मासु लिनुहुन्छ भात लिनुहुन्छ हात जोड्छ नि जोड्छ अनि 5 वर्षसम्म चाहिँ हात जोडेको पनि चुनाव फेरि पनि आउँदैछ बैशाख 30 गते फेरि पनि आउँदैछ बैशाख 30 गतिको चुनावमा पनि अब यो लेभल नेताको लेभल त्यो बैशाख 30 गतिको अघिल्लो साँझसम्म एकदमै नमस्ते गर्नेमा झर्छ त्यसपछि भोलिपल्ट नमस्ते पनि राम्रोसँग
यस्तो गरेर कसरी नमस्ते गर्यो भने फेरि एउटा कुरो के पर्यो भने हाम्रो आशा लाग्दो मान्छेहरू नै बिग्रिदियो क्या सात सालपछिका आशालाई कसैले गर्न पाएनन् कसैले गर्न पाएनन् होइन गर्छ 70-71 वर्षको समय भइसक्यो भइसक्यो कसैले गर्न पाएनन् कसैले आशा लाग्दो व्यक्तिहरू नै गएर बिग्रिदियो जनताले जसलाई विश्वास गर्यो अब ठ्याक्कै कतिपय नेताहरूले जस्तो केही दिन अगाडि प्रचण्डले भन्नुभएको थियो एउटा कार्यक्रममा माओवादीका अध्यक्ष जनता नै खराब हुन् त्यसरी नेता खराब भए नेताले नै त्यो भन्नुभयो कुन कार्यक्रम भन्नुभयो मैले सुनेको हो कतै कतै हो जनताहरू तपाईँहरू खराब हो तपाईँहरूले गर्दा हामी बिग्रियौँ भनेर भन्नुभयो त्यो पनि राम्रो हो त्यो त्यति भन्न सक्नु पनि एउटा राम्रै हो जनता नेता दुवैमा चाहिँ त्यो छ तर हामीले चाहिँ नि जनताबाट पनि त्यो सुरु गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ किन भन्नु होला भने मैले विदेश जाँदा के भन्नु भने एनआरएनए भन्ने त्यहाँ संस्थाहरू छ अरू पनि संस्थाहरू छ भातृ संस्थाहरू छ यहाँका भातृ संस्थाहरू छन् नेपालमा जतिवटा पार्टी छ त्यतिवटा पार्टी त्योभन्दा पनि बढी छ त्यहाँ त्योभन्दा बढी कतिपय चाहिँ विरोधी काङ्ग्रेसै ध्यान नेपालमा दुई गुट छ त्यहाँ तिन गुट छ क्या अमेरिकामा तिन गुट छ अब कम्युनिस्ट पनि त्यस्तो जस्तो छ त्यस्तै छ क्या अनि त्यसपछि मैले उहाँहरूलाई भन्ने गर्छु तपाईँहरू त अब नागरिकता त्यसो मैले ऊ पनि बनाएको थिएँ त्यो उसमा समुद्र तटमा बस्छन् कुरा गर्छन् हिमालयको नागरिकता उताको छ राजनीति नेपालको भनेको नागरिकता अमेरिकन लिइसक्यो ब्रिटिस लिइसक्यो अस्ट्रेलियन लिइसक्यो उहाँहरूलाई चिन्ता चाहिँ नेपालको राजनीतिको छ क्या मैले तपाईँहरू त्यो नगर्नुहोस् न अब तपाईँहरू त यहाँको राजनीति गर्नुहोस् नेपालको राजनीति यदि चिन्ता गर्नुहुन्छ हामीलाई मातृभूमिको माया लाग्छ भन्नुहुन्छ ल माया गर्नुहोस् माया गर्नुहुन्छ भने तपाईँहरू के गर्नुहोस् भने फर्केर चुनाव लड्नुहोस् फर्केर चुनाव नलड्नुहोस् उहाँहरूले चुनावको यहाँ मन परे नेताहरूलाई खर्च पठाइदिनु हुँदो रहेछ है नेता जाँदाखेरि चाहिँ उपहार किनिदिनु हुँदो रहेछ टिकट बिहोरिदिनु हुँदो रहेछ होटेलमा राखिदिनु हुँदो रहेछ एयरपोर्टमा गएर फुलमाला लाउनु हुँदो रहेछ मैले त्यस्तो नगरिदिनुहोस् तपाईँहरूले चाहिँ मन परे नेता आउने भएपछि तपाईँ अमेरिका नआउनुहोस् यहाँ सत्तामा भएको नेता कोही जानुहुन्छ भने तपाईँ विदेश नआउनुहोस् किन भन्दाखेरि पहिला नौबिसिएको त्यो सुरुङ दुई वर्ष सिद्ध्याउने भने किन नसिया त्यो सुरुङ सिद्ध्याउनुहोस् त्यो मेलाम्जीको पानी ल्याउनुहोस् तपाईँले तपाईँको घोषणा पत्रमा छ तपाईँले चाहिँ यो चिज गर्छु भने तपाईँको घोषणा पत्रमा छ त्यो सिद्ध्याउनुहोस् अनि मात्रै आउनुहोस् अन्यथा तपाईँलाई यहाँ हामी स्वागत गर्न तयार छैनौँ त्यति भनिदियो भने अनि त्यसपछि सकिन सक्छ एउटा चाहिँ त्यो पनि एउटा पनि त्यो प्रभाव चाहिँ तपाईँहरूले पारिदिनुहोस् न भन्यो होइन तछाड मछाड गएर त्यहाँभित्र आफ्नो आफ्नो कम्पिटिसन तछाड मछाड गएर स्वागत गरिदिनु सत्तामा भएकोलाई स्वागत गरेर आइहाल्नुहुन्छ सत्तामा विपक्षमा भए पनि त भोलि सत्ताको आश हुन्छ त्यसले गर्दा आफ्नो आफ्नो चाहिँ त्यो चाहिँ रहेछ त्यसले गर्दा प्रचण्डले भन्नुभए पनि त्यो राम्रै जनताले पनि बिगारेको हो नेतालाई अब त्यही त भोट दिने समयमा चाहिँ जनता मासु भात पिक्छन् भनेर धेरै आरोप लगाउने गरिरहेको छ जनतालाई जनताको व्यवस्था पनि छ कि केही जनताको बाध्यता छ कतिपय सोझा छन् केही पनि नआउनु मासु भात खाएर हाल्नु पनि राम्रो त्यही पनि नआउनु भोट त दिनुपर्छ पर्छ एउटालाई दिनुपर्छ पर्छ सध्य एकजना पनि छैन एउटालाई दिनु पर्छ पर्छ केही पनि नसानु छ त मासु भात खाएर हाल्ने नि मैले त्यो भने जनतालाई गएर भने गाउँमा गएर म विकट मेरो घर धादिङ हो त्यो विकट क्षेत्रमा मैले चिनेको छु त्यहाँ तामाङ बस्ती छ त्यहाँको एकदम सोझा दाजुभाइहरू हुनुहुन्छ मलाई तामाङ कुरा आउँछ त्यस कारण मैले त्यहाँ सोधेँ तपाईँहरू किन यसो गर्नुहुन्छ एउटा न एउटा दिनुपर्छ सबै माथि आउँछ पाँच वर्षसम्म यहाँ फर्किने होइन कोही पनि होइन विकास पनि ल्याउँदैन अब हामी सधैँ काम गरे गरे भारी बोके बोके एउटा न एउटा दिनुपर्छ त्यो दिन भने नि त भाग खुवाउनु पऱ्यो नि त हामीलाई त त्यो दिन भने काम हाल्छ त्यो दिन नि सिटीमा किन हाल्ने त हामी भन्नु उहाँहरूले भनिदिएपछि अनि मलाई चाहिँ हामीले शिक्षाको कमी पनि होला अलिकति अब शिक्षामा पनि अहिले शिक्षाको डिजाइन पनि कमी छ हामीमा हामीले चाहिँ फुल बनाउन सिक्यौँ पुल बनाउन सिकेनौँ क्या बच्चामा कागजको फुल बनाउन सिक्यौँ पुल बनाउन सिकेनौँ हिमालको उचाइ पढ्यौँ बाटो क्रस गर्ने तरिका पढेनौँ हामीले पढेको नि हामीले त हामीले त पञ्चायतमा पनि फेल भएर कतिपय वर्षदेखि ग्याप नदीहरूको लम्बाइ हामीले पढ्यौँ पञ्चायतको संविधान पनि पढेन सिकेनौँ त्यसले गर्दाखेरि हाम्रो शिक्षा पनि गलत छ बाध्यताहरू जस्तो जनताका बाध्यताहरू ती भए एउटा त फर्किँदै फर्किँदैन पाँच वर्षसम्म भने पाँच वर्षमा एक दिन भेट हुने हो जसलाई दिए पनि त्यही हालत हुने हो ल कसैले उपहार पनि बाँड्छ अथवा खाना पनि खुवाउँछ भने त्यो दिन ग्यादरिङ गरौँ नि त के छ हामी पनि फ्यामिलीसहित हुन्छौँ भने त्यो हुन्छ नेताको बाध्यता चाहिँ के हुन्छ किन गाउँ नफर्किने अथवा किन यत्रो जनताले परिवर्तन भएको छन् तपाईँले म सपना मन्त्री भएर मैले बिहोरिसकेको छु मैले एउटा आफैले आफैलाई सपनामा म मन्त्री भयो भने के गर्ने भने म मन्त्री हुनलाई
पार्टीलाई तोक्नु पर्ने रहेछ यति बुझाउँछु भनेर पार्टी चलाउनु पऱ्यो भाडा लिनु पऱ्यो होइन अनि बुझाउनु पर्ने हो बुझाउनु पर्ने भएपछि मैले के अन्त त्यो तलब त्यो 55-56 हजार तलबले त केही हुनेवाला छैन छ त छैन छैन है अनि त्यसपछि अब त्यो पिएको तलब पिएले खाइहाल्छ ड्राइभरको तलब ड्राइभरले खाइहाल्छ गाडीमा पेट्रोल हाल्न पऱ्यो घर पाउन पाछ आउँछ चामल पनि किनेर खुवाउनु पऱ्यो अनि समस्या छ अनि के गर्ने त ल भन्नुहोस् अहिले प्रधानमन्त्रीलाई आफ्नो तलबले खान पुग्छ पुग्दैन पाउन पाल्न पुग्छ पुग्दैन अनि के गरेको छ त कसैले पनि पुग्दैन कर्मचारीले पनि पुग्दैन त्यसको लागि मैले के भनेको छु भन्नु होला नि बाउको तलब महँगीले किचेर खपिसाध्य छैन करमाथि कर थोपरेर तिरिसाध्य छैन पहिला प्याज किन् काट्दा आँसु आउँथ्यो अहिले प्याज किन्दा आँसु आउँछ बाउको तलब 18 हजार छोरोको फी 24 हजार भन्नुहोस् त्यो परिवार कसरी बाँच्यो होला देशको नक्सा हेऱ्यो खुर्सानी बारी जत्रो छ सांसदको सङ्ख्या हेऱ्यो भीमसेनको बारी जत्रो छ हाम्रो देशमा डक्टरले बिरामी जाँदैन हडताल गरेर खुट्टा पसार्छ पुलिसले चोर समात्दैन तस्करी गरेर सुन ओसार्छ टिभी र रेडियोमा सुन्दा हाम्रो देश अमेरिकाभन्दा अलिकति माथि पुगे जस्तो लाग्छ कसले हो कुनै अस्ति त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे कृषि प्रधान देशको चमत्कार सुन्नुहोस् अब त गुन्द्रुक पनि चाइनाबाट आउन थाल्यो हामी बिग्रिएको चाडा छिले गुन्द्रुक समेत चाइनाबाट हामी त्यसो भन्छ हामी बिग्रिएको चाडा छिले बजेट माछी सरकार बल्छी नेता लाछी जनता अल्छी मान्छेले काम नचिने हो कि कामले मान्छे नचिने हो हेर्नुहोस् धुर्मुस र सुन्तली हास्य कलाकार धुर्मुस र सुन्तलीको काम बस्ती बसाउने देशको ठुल्ठुलो नेताको काम जनता हँसाउने योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा त्यसैले अब हामी एउटा काम गर्नुपर्छ के भन्नु होला भने कोर्समा भएको गुरुत्वाकर्षणको सिद्धान्त झिकेर फ्याँक्ने मञ्चमा गएर भाषण ठोक्ने किन भन्दा बाउले कालमासको सिद्धान्तलाई त खरानी बनाए छोराले न्युटनको सिद्धान्त किन भोग्ने प्रजाले चलाउने प्रजातन्त्र लोकले चलाउने लोकतन्त्र नन्दी भृङ्गी 64 योगिनी गणले चलाउने गणतन्त्र कहाँबाट आयो हामीले देश खोजे होइन देश चलाउने मान्छे खोजेको चुलोमा आगो छ ढुकुटीमा अन्न छ मात्र रोटी सेकेर दिने भान्छे खोजेको आमा भन्ने छोरो आमा भन्ने छोरोको हराम हुँदैन षड्यन्त्र भन्ने शब्दको पछाडि विराम हुँदैन साँडेलाई खलामा छोडेर दाई हुँदैन आगन्तुकलाई अँगालो मारेर भाइ हुँदैन जब जब सिक्वेन्स लाग्छ बिना बासाको बजिर अनि त कोदको याद आउँछ कतै लागु हुने त होइन जङ्गबहादुरको नजिर हेर्नुहोस् प्रकृति नियम हो कुकुरले बिरालोलाई भुक्छ बिरालोले कुकुरलाई घुर्छ कुकुरले बिरालोलाई भुक्छ नेपाल त्यस्तो त्यसो जहाँ खाना पायो भने कुकुर र बिरालो एउटै ताउलोमा मुख हाल्नु खाने बेलामा सब एक कुन तराई कुन पहाड कुन हिमाल कुन उकालो कुन ओह्रालो कुन भिरालो कसौडी नै मुख हालिसकेपछि हामीलाई पनि कुन कुकुर कुन बिरालो त्यसैले नेपाली जनताले हामी पटक पटक थाकिसक्यौँ जति छाने पनि चटकेर पटके पालै पालो पगरी बाँधेको छ चाह्यो भने नेपाली जनताले दुधको झिङ्गा र महको मौरी मात्रै होइन कुर्सीको अरिङ्गाल पनि टिपेर मिल्काउन जानेको छ धेरै कोसिस गऱ्यौँ सच्याउन पनि सकिएन कुच्याउन पनि सकिएन अदालतमा लगेर उभ्याउन पनि सकिएन त्यसैले बिन्ती छ नेपाली अब जनता बनाऊ भूतपूर्वलाई भूतै बनाऊ अब नदोर्याउँ म जनता पदको शपथ खान्छु नेपाली जनता बन्छु झोला बोक्न असम्भव आमा र देश बाहेक सिउरन्न न्युरन्न सिर यो तल नुनिलो पसिना बेच्छु बिक्दिन नुनमा कतै नुनिलो पसिना बेच्छु बिक्दिन नुनमा कतै धरती कसम प्रतिज्ञा हो नेपाल जननी नम धरती कसम प्रतिज्ञा हो नेपाल जननी नम हामी यति स्वाभिमान छैनौँ नेता यति स्वाभिमान छैनन् तपाईँले जसरी इन्डिङ गर्नु तपाईँले सुरुमा पनि भन्नुभएको थियो हामी स्वतन्त्र छौँ तर अघोषित रूपमा हामी स्वतन्त्र छैन हामी कतिबाट परिचालित जस्ता छौँ किनभने हाम्रो नेताहरू परिचालित भएपछि जनता त स्वत त्यही नै भइहाल्यो हामी स्वाधीन छौँ भन्छौँ स्वतन्त्र छौँ भन्छौँ हामी छैनौँ के मानेमा छैन भने हाम्रो त्यो प्रगति जति हुनुपर्थ्यो त्यो हुन सकेन तपाईँले अघि सुरुमा भन्नुभएको थियो हामी के छिमेकीहरूबाट घेरिएका कारणले स्वतन्त्र छैनौँ अथवा आफ्नो विवेकको बन्धनभित्रसँग अथवा विवेकलाई हामीले फराकिलो बनाउन सकेनौँ विवेकलाई फराकिलो बनाउन सक्यौँ तपाईँले भन्नुभएको छिमेकीलाई घेर छिमेकीले त जसलाई नि घेरेको हुन्छ नि जहाँ पनि घेरिएको हुन्छ नि
स्वतन्त्र नहुने अब छिमेकीले घेरियो भने अमेरिकासँग किन डराउँदैन अमेरिकासँग डराएर पास गर्नेले पनि न्युरेर डराएको हो फेल गरे पनि तर्सेर डराएको हो कि हुन त यो दुवै डराएका छन् पक्का होइन त आन्दोलन गर्नेहरू पनि डराएकै होइन आन्दोलन गर्ने पनि अमेरिका आउँछ भनेर डरायो पास गर्नेहरू पनि न्युरेर डरायो कि हुन त त्यो अमेरिका उहाँ ठ्याक्कै पृथ्वी पछाडि भएको अमेरिकासँग किन डराउँ त छिमेकीको कुरा गर्ने हो नि त्यसैले गर्दा हाम्रो मनस्थिति नै उ छ कमजोरी छ यो स्वतन्त्र छैन हामी गर्न सक्दैनौँ हाम्रो हिम्मतै छैन छैन हिम्मतै छैन नि तब देशको परिस्थिति हेर्न देश कसरी चलेको छ बुढी गण्डकी योजना घोषणा गर्ने बित्तिकै पेट्रोलमा 2 रुपियाँ होइन एउटा योजना बनाएपछि पेट्रोलमा 2 रुपियाँ पेट्रोल हाम्रो हो र 2 रुपियाँ बढाउने हाम्रोमा पो हामीले बढाउने त जसले हामी आएर अर्काको करतिर ल्याएर जनतालाई दिन्छौँ त्यसमा 2 रुपियाँ बढाउने हेर्नुहोस् आय स्रोत हेर्नुहोस् 80 मुरी धान हुने खेत बाँझो राखेको छ एउटा मान्छेले 80 मुरी धान हुने खेत बाँझो राख्छ छोरो कोरियामा पठाउँछ काठमाडौँको छेउमा आएर छाप्रो हालेर बस्छ अनि गाउँमा बाख्रा बेचिया पैसाले कुकुर किन्छ अनि डोरान आउँछ है 80 मुरीको धान बाँझो बसेको छ अनि त्यसले पठाएको पैसा चाहिँ रेमिट्यान्स भनेर सरकारले कटाएर खाने आम्दानी त्यो त सरकारको अनि कोरियामा बनेको मोटर इन्डियामा बनेको कोलाबोरेसनमा बनेको मोटर ल्याएर 200% भन्सार तिरेर त्यो भन्सार बढाएर त्यो भन्सार आएको चाहिँ नेपाल सरकारको आम्दानी त्यो चाहिँ हाम्रो उत्पादन हो यस्तो सुन्दाखेरि र यस्तो देख्दाखेरि त कति गाली गर्ने हुन्छ गद्दार भन्नु भन्नु यहाँभन्दा गद्दार हुन्छ त्यो राजनीतिमा त गद्दार हुन्छ यो सत्तामा गद्दार हुन्न सत्तामा गद्दारी भन्छ हाम्रो त आम्दानी नै त्यही हो नि हाम्रो देशको त अन्त नि करबाटै अर्काले बनाएको गाडी ल्याएर भन्सार लगाएर भन्सार करबाटै आम्दानी देखाउने अनि त्यसपछि पेट्रोलको मा पैसा थपेर योजना बनाउने चामलले उत्पादन गरेर चामल बेच्नु पर्दैन भेडा उत्पादन गरेर ऊन बेच्नु पर्दैन न्युजिल्यान्डबाट ऊन किनाउने हेर्नुहोस् त अनि कृषि प्रधान देश भनेको छ हेर्नुहोस् खाद्यान्न पहिला हामी खाद्यान्न बाहिर सप्लाई गर्थ्यौँ अहिले खाद्यान्न जम्मै दुर्गममा जानुहोस् जङ्गलमा पछाडि भालुले नाक खाइदिएछ एकजना मान्छेको है जङ्गल त्यस्तो घरमा जोडिएको छ ऊ ग्यास नभएको भात खाँदैन ग्यास बन्द भयो भने भातै खाँदैन त्यो दाउरा बाल्दैन तपाईँ त टाढा जानुपर्छ त्यो मुढेमा जानुहोस् होइन त्यो दोलखा जाने बाटो मुढेमा जानुहोस् आगो चाहिँ पानी तताइरहेको हुन्छ ग्यासमा चाहिँ भात पकाइरहेको हुन्छ त्यो आगोमा भात पकाउनु भन्दा होइन भाँडा बिग्रिन्छ यो चाहिँ आगो पानी सानी तात्ने आगो ताप्ने होइन हुँ मुढा बालिरहेको हुन्छ त्यहाँ त्यसो गरिरहेको हुन्छ मनस्थिति हेर्न त्यो प्रयोग गरेको सुविधा भोगी प्रयोग गरेको तरिका क्या हामी सुविधा भरि भोगी बढी भयो बढी भयो हामी बढी भएन गलतै शिक्षा नै गलत भयो नि हाम्रो यो चाहिँ अब यो समाजले नै त्यस्तो शिक्षा दिनुहुन्न अब त्यो चाहिँ अब खेत बाँझो राख्नेलाई यदि जरिवाना भन्ने कहाँ छैन छ त कि त कर तिरेपछि पुग्यो तर काठमाडौँको नगर महानगरको नियम यतिभन्दा अगाडि 7 तलाभन्दा अगाडि घर बनाउनु पाइँदैन 11 तला घर बनाएर जान्छ अनि 3 अनि बाँकी रहेको 4 तलाको ऊ तिरेपछि त्यो घर त भत्काउनु पर्ने हो नि नियमले त अनि 4 तलाको जरिवाना तिरेपछि हुन्छ महानगरको नियम काठमाडौँ महानगर जस्तोको नियम 7 तलाभन्दा बढी घर बनाउनु पाइँदैन 11 तला पहिले 11 तला बनाउनु अनि जाने किनभने जरिवाना तिर्छु भने जरिवाना तिर्ने त्यो 3-4 तलाको जरिवाना तिर्ने अनि त्यो घर पास हुन्छ नक्सा पास भत्काउनु लाउनु पर्दैन त्यस्तो पनि नियम हुन्छ एउटा टेबलमा खोजेला गरिदिन्छ त्यो जरिवाना तिर्नुहोस् हुन्छ भन्नु लगाइदिन्छ त्यसले गर्दाखेरि हामी सिस्टममै छैनौँ सिस्टममा छैन जसले जहाँ जे गरे पनि हुन्छ अहिले त धन्न जाने एउटा जाने नेपाली जनताहरू अलिकति राजनीति बुझेको अलिकति सामाजिक तरिकाबाट चाहिँ सुझबुझ भएर चाहिँ एक आपसमा समझदारी भएर यतिको शान्ति भए मात्रै हो नत्र भए सबै कुरो नियम कानुन बुझ्ने हो नि त यहाँ त केही पनि छैन व्यवस्थै छैन तर हाम्रो बोलेको बुझेको मान्छेहरू कम बोल्छन् किन यो चाहिँ गलत हो यो चाहिँ सही हो भनेर बुझेको मान्छे नबुझ्ने त्यो बुझ्नेलाई मूर्ख बनाइदिन्छ नि त मैले यो कुरा भनौँ भने म मूर्ख हुन्छु बाहिर गएर जहाँ गएँ त्यहीँको कुरा गऱ्यो त्यहीँ ओके भन्यो त्यहीँ राम्रो गऱ्यो तपाईँको समय सन्दर्भमा आएर मैले यस्तो चाहिँ देशको कुरा गर्न पाएँ नत्र भए त अन्त भए त मैले त तरुणीको कुरा लुगाको कुरा होइन चाहिँ नि केटीहरूलाई जिस्याउने कुरा त्यस्तो कुरा गर्न लाउनुहुन्थ्यो अरू टिभीमा भए है आज चाहिँ मलाई अचम्म लागिरहेको छ हाम्रोमा चाहिँ यो यस्तै हो यस्तै चल्छ हाम्रो देशमा भन्ने नै छ क्या सोच फेरि हाम्रोमा यस्तै छ खराबी छ पनि भन्छौँ अनि हाम्रोमा यस्तै चल्छ पनि भन्छौँ हामी छोडिदिन्छौँ तपाईँहरूले छोड्नु भएको छैन होइन हामीले चाहिँ नि व्यङ्ग्य गर्दाखेरि अब साहित्यकार लेखक कलाकारहरूले चाहिँ नि त्यो कुरो चाहिँ नि प्रस्तुत समाजमा त ल्याइराख्नु भएको छ तर हामीमा पनि एउटा कमजोरी के आइरहेछ भने पक्ष विपक्ष लिने क्या पक्षले चाहिँ त्यसलाई समर्थन गर्न सकिन्छ तर मैले त्यो लिन्न मैले पुराणको मिथकहरू लिएर धेरै बनाएको छु क्या जस्तै हेर्नुहोस् है अकाट्य जवाफ नभएको चिजहरू लिएर पुराणको मिथकहरू लिएर बनाएको समुद्र मन्थनमा
एकातिर देवताहरू थिए, एकातिर दानवहरू थिए. त्यो बेला महिलाहरू कहाँ लुक्नुभयो, त्यसैले अधिकारमा चुक्नुभयो होइन. अनि कृष्णजीले पुतनालाई भाइ आमालाई किन मारेको, भाइ आमा मार्दाखेरि महिलाहरूले विरोध किन नगरेको, पुतनाले विष खुवाउन आएको हो भन्ने प्रमाणित कसले गर्छ, विष खाने मर्छ कि खुवाउने मर्छ, किन भन्नु भएन महिलाहरूले भिसेर टेस्ट गर्नुपर्छ. अहिले पनि पुतना र कृष्ण पुतना र होलिका मारेको कथा भन्दा महिलाहरू हाँस्नुहुन्छ दिनबन्धु पण्डितले, कृष्णजीले लोहेर मारिदिए पुतनालाई घाँटी निजोरेर भन्यो भने बुर्लुक बुर्लुक धोती उचालेर नाच्नुहुन्छ. हेर्नुहोस् द्वापरयुगको महिला सङ्गठन भने गोपिनी हो. भागवतमा 16,000 गोपिनीले एउटा कृष्णलाई पति मानेको प्रमाण पाउनुहुन्छ, अधिकार त्यहाँबाट गुमाउनु भएको छ. अहिले हामीले छिस्रीको बिहे गर्न आउनु भने भोलिपल्ट पाता फर्काउन आउनुहुन्छ. महाभारतमा 5 भूस्तिग्रे वीरहरूको अगाडि द्रौपदीको सारी तानेको कथा छोरछोरीलाई पढाउनुहुन्छ. रामायणमा लक्ष्मणले सुर्पणखाको नाक कान काटेको कथा भन्दा हरर फुल चित्त चढाउनुहुन्छ. आई लभ यु भन्न आउने केटीको नाक कान काट्ने देउता हो त रामचन्द्रको न्याय कस्तो. बाँदरको स्वानी बाँदरको स्वानी बाँदर आफूले बाण हान्ने बेला आफूले लागेको मित नचिन्ने बाँदरको स्वानी बाँदरले लाँदा बाँदरको के अरे त्यो के अरे जेठाजु बुहारी छुट्याउँदै हिँड्ने. दुई भाइ वनमा जाँदा एक्लै सीता किन लगियो, अरू राजाहरूले बिहा गर्न खोजेको थिए रामसँग किन बिहे भयो, त्यही माथि सीताले जुम्ल्या छोरो पाउनुको अर्थ के हो, यस्तो प्रश्न सोधिदिने महिलाहरू भाग्नुहुन्छ अनि आफू गएर चुनाव हार्नुहुन्छ, हामीसँग आएर अधिकार माग्नुहुन्छ. बुद्धले एक्लै स्वानी र बच्चा छोडेर जाँदाखेरि कुन महिलासँग अधिकार कर्मीले गएर चाहिँ नि बुद्धको श्रीमतीलाई सान्त्वना दियो. महादेवले सतीको लास बोकेर हिँड्नुको अर्थ के थियो, मलाई लाग्छ त्यहाँ लासमाथि पनि अत्याचार भएको थियो. तैपनि हाम्रो दिदीबहिनीहरू रातो धोती लाएर त्यही माध्यम भएर किन गएको छ. नेपाली नारीहरू तिज आउनुहुन्न, सोमबार आउनुहुन्न, चुरा पोते लाएर सोर सिङ्गार गरेर पशुपति धाउँछन्, लौनी बाटा आउँदाखेरि खरान रङको म्याखी लाएर रुजिया बिराली जस्तो भएर आउँछन्, देउता बाठा जाँदा दुलै जस्ती, हामी बाठा आउँदा दुम्सी जस्ती. यो धर्मशास्त्रसँग जोडिएको मिथ्यो, त्यहाँ पनि गल्तीहरू छ है भन्नु त नि मैले हामीले जे पढिरहेछौँ अथवा जेलाई हामीले विश्वास गरिरहेछौँ त्यो गलत हुँदा हुँदै पनि विश्वास गरेर विश्वास गरेका छौँ. र हाम्रो समाज पनि त्यस्तै टाइपको छ, हामी गलत ठाउँलाई पनि विश्वास गरिरहेछौँ, कतिपय ठाउँमा सही ठाउँमा जान सकिरहेको छैनौँ, कोसिस गरिरहेछौँ, सुध्रिन कोसिस गरिरहेछौँ. हामी अन्ततिर आइसकेछौँ कुराकानी गर्दा गर्दै, र अब अन्तमा चाहिँ म अघि पनि जोड्न खोजेको थिएँ, फेरि पनि चुनाव नजिकिँदैछ, कस्ता नेतालाई भोट हाल्ने त जनताले छोटोमा, कस्ता नेता कसरी चिन्ने, कस्ता नेतालाई भोट हाल्ने? अब अलिकति मैले उहाँहरूको ब्याकग्राउन्ड त जनतालाई त थाहा हुन्छ नि, त्यो बुझेर समाजमा गर्छु र अघि बढ्ने खाले मान्छेहरू हुन्छन्. तर उहाँहरूलाई चाहिँ के प्रतिबद्धता गर्नुपर्छ भने, तपाईँ भोलि गएर तपाईँ अहिलेसम्म राम्रो हुनुहुन्छ, भोलि गएर तपाईँ त्यो ट्र्यापमा पर्दाखेरि तपाईँ फस्नुहुन्छ, तपाईँलाई चाहिँ डिमान्ड हुन्छ, त्यो डिमान्ड पुरा गर्नलाई त्यो तिर्नलाई चाहिँ नि पुग्दैन, नपुगेपछि तपाईँ फस्नुहुन्छ, तपाईँ यसरी गर्नुहुन्छ, त्यस कारणले तपाईँ कतिसम्ममा चाहिँ त्यस्तो गर्न सक्नुहुन्छ भन्न चाहिँ नि फिल्डमा आएर हामीलाई चित्त बुझाइदिनुहोस् भन्न, जसले चित्त बुझाउन सक्छ त्यहाँको जनतालाई, म यो काम गर्छु, यो काम गर्छु, यो काम गर्छु, यसरी बस्छु, यसरी खान्छु. यो त स्थानीय चुनाव हो नि त, सबभन्दा राम्रो सरकार भने त दह्रो सरकार भने त स्थानीय सरकार हो. यो सर यसमा चाहिँ नि सही मान्छे छान्न सक्यो भने त्यो नेता चाहिँ नि स्थानीय नेता स्वत्त हुनु पर्यो. अघि तपाईँले भनेको जस्तो गाउँकै सिंहदरबारमा चन्द्रशमशेर जाँदैन, चन्द्रशमशेर जानु भएन हो, स्थानीय नेता स्वत्त हुनु पर्यो हो, त्यस्तो मान्छे छानेर भोट भोट हाल्नु पर्यो, नागरिकले त्यो विवेक प्रयोग गर्नु पर्यो. गत निर्वाचनमा गरेनन् त्यो, गत निर्वाचनमा त मैले भनेको छु नि प्रमुख पदको लागि खुसुक्क द्रव्य झारने, रूप राम्री उपछानी, फस्ल्याङ भुजलुङ पार नि उपजति जम्मै केटी मान्छे मात्रै क्या, त्यो चाहिँ नि पार्टीको नि गलत छ नि, त्यसलाई संविधानलाई दुरुपयोग गर्यो अथवा सदुपयोग गर्न जानिएन. किनभने अब एउटा पद सक्षम नारीहरू सक्षम भइसके अब होइन उपमै राख्नुपर्छ भने छैन नि, बरु दिँदै नदिने होइन, यो यसपालि तपाईँ नबस्नुहोस् भने भयो, उपमै राख्नुपर्छ, नारी चाहिँ उपमै राख्नु पऱ्यो, उप र उसमा चाहिँ संविधानमा दुरुपयोग के गरिदियो भने एउटा एउटा यो चाहिन्छ एउटा यो चाहिन्छ भन्न भनिदियो. अनि अहिले चाहिँ अब फेरि माथि चाहिँ उहाँहरू वाट बढेर प्रधानमन्त्री र उपप्रधानमन्त्री एउटा नारी चाहिन्छ एउटा पुरुष चाहिन्छ किन नभने कार्यकारीमा चाहिँ
उप प्रधानमन्त्री एउटा प्रधानमन्त्री पुरुष हो भने उप प्रधानमन्त्री एउटा नारी अप कम्पलसरी भन्नु पर्दैन छैन क्या त्यहाँनिर मन पर्थ्यो पार्टीभित्र पनि त्यसो गर्नुभएको छ संविधान उहाँहरूले मिच्नु भएको छ त्यो मिच्दाखेरि चाहिँ नि त्यो बनाउनै नहुने कुरो बनाउनु भएको छ पहिलो कुरो त्यसरी तोकिनु पर्दैन किन सक्षम नारीहरूलाई धेरै ठाउँमा दिनुहुन्छ आजभन्दा 40-50 वर्ष अगाडि एउटा भद्रा घले भन्ने एकजना अहिले पनि बुढी हुनुहुन्छ हो उहाँले चाहिँ नि सिन्धुलीमा एउटा गाविस नै नारी नारी बनाउनु भएको थियो गाविसमा कतिवटा 45 पदाधिकारी हुन्थ्यो प्रधान पञ्चदेखि उप प्रधान पञ्चदेखि होइन अरू 45 हुन्थ्यो एउटा गाविस नै नारी नारीले गठन गर्नुभएको थियो आजभन्दा 45 वर्ष अगाडि भनेपछि असक्षम छ त छैन ओके अहिले पनि महिलाहरूले नेतृत्व गरेका स्थानीय तहहरूको राम्रो अरूभन्दा राम्रो प्रभाव छ तपाईँलाई मैले सुटुक्क भन्ने हो नि घुसै खान चाहिँ महिला अघि सर्दैन नि दाजु मलाई एउटा दुईवटा खालान् होइन अर्काले सिकाइदिएर फसाउलान् यता उति गर्लान् उनीहरूलाई चाहिँ घुस खान त्यस्तो कुरामा चाहिँ अलिकति कानुनसँग चाहिँ पुरुषभन्दा महिला एक कदम पछि हट्छ हेर्नुहोस् कानुनसँग पनि अनुशासन अनुशासनमा पनि त्यो चाहिँ बढी नै हुन्छ त्यसले गर्दा महिलाहरूलाई चान्स दियो भने त राम्रो हुन्थ्यो हस् यो एकदमै महत्त्वपूर्ण कार्यक्रम मलाई पनि यस्तो तपाईँको लोकप्रिय टेलिभिजनमा बोलाउनु भयो त्यस कारणले चुनावको अगाडि यसरी चाहिँ नि देशको चाहिँ नि सुख दुःखको विषयमा जनताको सुख दुःखको विषयमा देशको विषयमा कुरा गर्न पाएँ म एकदम खुसी छु त्यसमा जाँदा जाँदै के भन्न चाहन्छु भने आमा र देश भने उस्तै हो जसले आमा रुवाउँछ देश रित्त्याउँछ त्यो छोरो जन्मिएको होइन चुइएको हो अहिले मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन माथिबाट कुहिएको हो बिन्ती छ भगवान् बरु देश मरुभूमि देऊ नेता मर्द देऊ देश हराभरा दिएर नेता नामर्द नदेऊ नाता गोता नभन करुणा योग्य आफ्नो विधामा एउटा मान्छे अब त कतिलो देऊ नेपाल आमा एउटा मान्छे अब त कतिलो देऊ नेपाल आमा हुनुहुन्थ्यो साहित्यकार शैलेन्द्र सिमखडा साहित्यिक कवि नजरबाट आजको परिवेशलाई अहिलेको परिवेशलाई हामीले हेर्ने कोसिस गऱ्यौँ आइदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् थ्याङ्क यू र यसै कार्यक्रमको समय सकिएको छ म रविन्द्र सुवेदी बिदा हुन्छु नमस्कार